अनि हामीले सुन कि नि हो त कति 500 रुपियाँको दुई तोला यो चाहिँ गर्भवती महिलाहरूले खायो भने चाहिँ बच्चाहरू गोरो जन्म। हेलो एभ्रीवन, नमस्ते, वेलकम टु माई युट्युब च्यानल नविना राई ब्लगमा। अनि योभन्दा अगाडिको भिडियो हेर्नु भएको होला, अगाडिको भिडियो है, त्यो चाहिँ आजै मैले इन गरेको, त्यो चाहिँ उता दमकमा आज हाम्रो ट्याकर ट्रेनिङ सकिएर अनि यो चाहिँ अर्को ब्लग फेरि बेलुकी स्टार्ट गरेको। अनि अहिले चाहिँ हामी अब इटहरी बजार हिँडेको, इटहरी बजार डुल्नको लागि, अनि सपिङ गर्नुहुने रे हाम्रो श्रीमानज्यू अनि नानाज्यू, अनि त्यही भएर मैले चाहिँ सपिङ गराउनु लगेर हिँडेको। ओके, अब हामी के गर्छौँ भनेर म सबै कुरा देखाउँछु भनेर। ओके, अब हामी हिँडेको, अब हाम्रो बाहनलाई चाहिँ यहीँनिर छोडेर हामी चाहिँ सफारीदेखि जान लागेको हो, किनकि हामी तिनजना छौँ। आज आज माक्छा र नाना यसरी फर्स्ट डे हेर्नुभएको होला होइन, कस्तो लागिरहेको छ त सपिङ गर्न जाँदाखेरि। तर सपिङ स्पोन्सर चाहिँ को हो? सपिङको स्पोन्सर चाहिँ म हो आज, तर धेरैमा 1000 है, 1000-2000 त्यति मात्रै हो, त्यति भन्दा बढी बेसिक एक्सपेक्टेसन नगर्नु होला कृपया। कस्तो राम्रो सन्सेट देखिरहेको, ट्याक्क इटहरू चोक, मामाहरू बसिरहनु भएको रहेछ त्यहाँनेरि, दिदी मामाहरू बसिरहनु भएको रहेछ। स्पोन्सर गर्ने र एउटा 1-1 रुपियाँ पनि हामीलाई तिर्न नदिने आज भन्ने कुरा छ। 1 रुपियाँ यहाँ आएर झिक्दैछ, झिक्नु चाहिँ फेरि पैसा तर मेरो आँखा कस्तो देखिरहेको होला नि त्यस लगाएर। अब हामी त यहाँनिर आइपुगेको छ, कस्तो होइन यस्तो दामी छ। अब बन्द गर्नु, अब हामी चाहिँ शिरबन्दी किन्न आएको, कस्तो देखिन्छ है यसले, तर यो सुनको होइन है साथीहरू, सुनको होइन, सुनभन्दा कम छैन, हराएमा डर छैन भन्नु, यतै ठिक हुन्छ है। सुहाएन यो, अर्को ट्राई गर, यही लैजाउँ, कस्तो देखियो मलाई नानीको, कस्तो पो थियो उस, कस्तो राम्रो देखेको थियो त, यत्रो सुनको कहिले किनिदिनु हुने, लगभग 1 घन्टा भइसक्यो यहाँ चुज गरेको, जम्मा 3-4 वटा सामान, 2 सामान होला किन्नको लागि, गाह्रो छ नि मलाई, म वेट गरिरहेको छु यहाँ, आइ एम वेटिङ हियर। अनि हामीले सुन कि नि हो त कति 500 रुपियाँको दुई तोला, अब चाहिँ हामी के किन्न हिँडेको, के भन्नु न, त्यो डायमन्ड, डायमन्ड सेतो डायमन्ड हुन्छ जिफो कलेक्सन नि, जिफो कलेक्सनमा सपिङ गर्नु आएको, तपाईँलाई पनि केही मन पऱ्यो भने हेर्दै गर्नु, कस्तो देखियो खै त हेरौँ, तर कस्तो मजाले सुहायो, तर खै त एकचोटि यता फर्किनु त, यहाँ हेरौँ राम्रो रहेछ त, भयो के कलर मन परेन, राम्रो छ।
कति धेरै यहाँ त अस्तिको मैले कति पनि थिएन त अलि मिलाएर लाउनु हुन्छ हामी चाहिँ इटाहरी चोकमा आएर के खाँदैछ यो खायो नि भित्रको पनि दिन्छ के के गर्छ तर भित्रको त मिठो हुँदैन यस्तो पटाएर खाने यो बनेको हुँदैन ए त त्यो बनेको हुँदैन खा दाइ खान त ए दिदी पनि आउनु हुन्छ ल मिठो छैन खानु न ठिकै छ चिसो अझै बबाल हुन्छ कि कति धेरै छ दाम दिदी पानी धेरै हुन्छ सकार दिने तिमी छिटो गरौँ यो चाहिँ गर्भवती महिलाहरूले खायो भने चाहिँ बच्चाहरू गोरो जन्मिन्छ ढाँट्छौ हो किन खाएको थियो म कागत ए कागत अरे म नरिवलको झोल खाएर फेरि अघि मैले भनेको कुरा नसक्नु म त्यस्तो केही पनि छैन हामीलाई बाटो काट्नै दिँदैन त यहाँ पहिला जेब्रा क्रसिङ थियो अहिले रहेन छ म तपाईँलाई मेरो सहर घुमाइदिरहेको छु म तपाईँलाई मेरो सहर घुमाइदिरहेको छु सर म 2 वर्ष बसेको हो नि त अनि मेरो सहर भएन 26 वर्ष भइसक्यो बसेको कहाँ मेरो तिमीलाई जाउँ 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 देश घुमाउँदैछ दिदी तपाईँ त खतरा मान्छे पो रहेछ त हातैले ऊ गाडीहरू त रोकिदिनु हुँदैछ त हातले रोकिदिनु चाहिँ साँझको बेला यहाँनिर दिदीलाई चाहिँ यो दुवैजना हाउडे हाउडे रहेछ यो मेरो बहिनी पनि आउँदैन त्यो हाम्रो दिदीको जहिले जुत्ता सपिङ गर्ने ठाउँ यो अनि हामी चाहिँ अहिले जुत्ता किनेर ल्याएको होइन दिदीले उतानेरि जुत्ता बोक्दै हुनुहुन्छ अनि जुत्ता पसलमा गएर चाहिँ मलाई एउटा के कुरा चाहिँ मलाई ऊ भयो भने लाइक फिल भयो भने म चाहिँ यो दोकाने भयो भने चाहिँ म यो दोकानले काम गर्न सक्दिनँ अनि त्यही माथि म जस्तो ग्राहक आयो भने त यो पनि मन परेन त्यो पनि मन परेन कति चाहिँ देखाउनु क्या जाउँ लाग्नु तपाईँलाई फिल भएन हजुर खाजा सेटमा जाऊँ न अब हामी चाहिँ नेवारी खाजा सेट खान हिँडेको त्यो चाहिँ गोर्खा डिपार्टमेन्ट स्टोरको ठ्याक्क अलिकति माथिपट्टि पाउँछ दिदी चाहिँ अगाडि लुखुर लुखुर हिँड्दै हुनुहुन्छ कोही ट्राफिक दाइहरूले भेट्नुभयो भने यी दिदी लाएर पक्रेर लानु होला किनकि यहाँनिर बिना ट्राफिक लाइट पनि यस्तो इटाहरू जस्तो चोकमा यसरी बिचदेखि घुमाउँदै हुनुहुन्छ हामीलाई आमा म इटाहरू आएर खोटाङ्गे होटल थाहा पाइयो तर यहाँ कस्तो हुन्छ भनेर थाहा छैन हजुर चिसो पानी यो अब हामी चाहिँ ठ्याक्क गोरा डिपार्टमेन्ट स्टोरको अलिकति छेउमा यहाँ खाजा चाहिँ ठानु आएको यहाँको चाहिँ म अस्ति नै एक टाइम आएर खाएको थिएँ अनि एकदमै मिठो लागेको थियो क्या अनि फेरि पनि दिदीलाई जाम भनेर आएको यो चाहिँ बफको सिकुटी कस्तो छ सिकुटी त यत्तिको तन्काएर झान पऱ्यो कसो लाग्यो यहाँ त दिदी त जहिले यहीँ आएर खानुहुन्छ अझै एलर्जी हुन्छ र पतामा अझै खान्छ हजुर
यो कस्तो मजाले सिगुटी बनाउनु भएको हुन्छ कि अति धेरै मिठो हुन्छ यो पूजा मम ठ्याक्क यो चाहिँ गोर्खा डिपार्टमेन्ट स्टोरको यतापट्टि मस्ट रिकमेन्डेड लाइक मलाई मनपर्ने के मैले प्रनाउन्स गर्न आएन हो मलाई प्रनाउन्स गर्न आएन यहाँको खाजा सेट चाहिँ अति नै मिठो हुन्छ तपाईँहरू पनि अब यताहरू आउँदै हुनुहुन्छ भने यहाँनिर आएर खानु होला 200 रुपियाँमा टन्नै मकै किन्दा भटमास फ्रीमा मकै किन्दा भटमास फ्रीमा म चाहिँ स्विट लभर हो नि त